अथवा घर गएर फेरि 10 दिनपछि फर्केर आउँदा कति खर्च हुन्छ तर त्यही बेलामा 2-4 हजार एउटा बिचौलियालाई हामीले दियौँ भने 10 दिन कुर्नु पर्दैन आजकै भोलि उत्तिखेरै ट्रायल पास गर्ने बित्तिकै राजस्व तिर्न पाउँछ त्यो व्यतिथि दुनियाँमा कहीँ नभएको देशमा धेरै किसिमको ठाउँमा सुशासनको अभाव छ देशका धेरै कार्यालयहरूमा पारदर्शिताको अभाव छ तर यो कारणले भनेको दिनदहाडे चोरी मात्र होइन सेवाग्राहीमाथि सिधा सिध लुट भइरहेको छ डकैती भइरहेको छ यो कार्यालयमा त्यसले गर्दा हामी यो कार्यालय घेराउन आइरहेका छौँ बहानाबाजी अनेक गरिन्छ सजिलैसँग हुने काम पनि यहाँ धुलाइन्छ सजिलैसँग सेवा दिन सकिने काम पनि यहाँ घुमाउरो बाटोबाट पारिन्छ अल्झाइन्छ लम्बाइन्छ भोलि पर्सि अर्को दिन यहाँ ग्राहकलाई झुलाइरहन्छ किन झुलाइन्छ भन्दा त्यो ग्राहक आधी दोष फर्स्टेड होस् त्यो लम्पसार परोस् अनि त भौतारी नै हिँड्न बाध्य होस् अनि विवास भए पछाडि म यो शास्ति बेहोर्नु भन्दा त 5-10 हजार बढी खर्च गर्छु घुस खुवाउँछु कमिसन खुवाउँछु म आनन्दले मेरो लाइसेन्स लिन्छु भन्ने त्यो मानसिकतामा युवालाई पुर्याउनको निम्ति जानी बुझिकन यहाँका कर्मचारी र सेवाग्राहीहरूले त्यो किसिमको धन्दा गर्छन् त्यसले गर्दा हामी खबरदारी हामी यहाँ खबरदारी दिन आएका छौँ आज उपरान्त यहाँभित्र कुनै बिचौलियाहरूको त्यस्तो खालको गतिविधि देखियो भने रङ्गे हात समातेर हामी लचार पचार गरेर बाटोमा हामी नाङ्गेदार पारिन्छौँ हामी यति गाएका होइनौँ हामी यहाँको व्यतिथि चरम भइसके पछाडि यहाँका सेवाग्राहीहरूको गुनासो सुन्दा सुन्दा आजित भएर सहन नसक्ने भएपछि हामीले यो आवाज उठाएर यहाँ उपस्थित भएका छौँ मैले अघि भन्दै थिएँ ट्रायल दिइसके पछाडि लाइसेन्स लिनलाई कति समय लाग्छ 8 महिना तर 8 महिनामा नै पाउँदैन 1 वर्षसम्म कुर्नुपर्छ लाइसेन्सको एक्जाम पास गरिसक्यो लिखित पास भइसक्यो ट्रायल पनि पास गरिसक्यो तै पनि लाइसेन्स लिनलाई 1 वर्ष कुर्नुपर्छ यहाँ त्यो पनि कुनै बिचौलिया नसमाथि नपाउने खालको व्यवस्था त्यो सेटिङ यहाँभित्र गराइएको छ त्यसले गर्दा यो सबै किसिमको सेटिङहरू यहाँभित्रको बिचौलियाको गतिविधिहरूलाई चरैदेखि ध्वस्त पार्ने गरी हामीले यो आन्दोलन सुरु गरेका छौँ